जबरदस्ती भी ये बाबा ओ ओ ओ सुन लो नियम विपरीत काम कर रहे हो केंद्र को मैं चले खाऊं तो कर दो ना वहां से कर दो गर्नु खान दिनु सर हुँदैन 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 कैंसिल हुँदैन डरता हुँदैन कैंसिल हुँदैन डरता भएन कैंसिल हुँदैन हामी आफै त कैमरा पनि बोलाउँछु त्यसो हुन्छ डरता हुन्छ के दिनु पर्यो तो ल्याउन के दिनु पर्यो 12 बजे बात कोनी सर 59 मा आउनु भएछ के जान फोन गर्नु हो तपाईँ माथि के भएछ अहिले कुटपिट भयो ममाथि कसले कुटपिट गरेको छ किन किन यस्तो किन आयो प्रस्तुति टेन्डर दर्ताको विषयको सम्बन्धीमा कस्तो दर्ता टेन्डर फर्म आज दर्ता थियो दर्ताको विषयमा अनि त्यो भयो त्यो विषयमा के भयो कुन किन झडप किन भयो त्यो भन्नु खुलेर भन्नु न ए अब झडप यहाँ एकजनाले ठ्याक्कै 12 बजे टेन्डर लिएर मेरो टेबलमा आउनु भएको थियो अनि त्यही दर्ता गर्ने अब 12:00 ठ्याक्क भएको थियो होइन अब के गर्ने यहाँ कुरा चल्यो अब कसरी दर्ता हुन्छ के भन्ने कुरा चल्यो अनि म पनि अब सबैको अगाडि होइन के गरौँ ल भन्नु छ अब 12 बजे आउनु त आउनुभयो 12 बजे ठ्याक्कै अब के गर्ने त भनेर मैले पनि त्यो राखेँ कुरा उहाँहरूले नि अनि पछि हुँदैन हुँदैन भन्ने कुरा गर्नु दर्ता गरिसकेपछि सुरेन्द्र भण्डारीले आयो दर्ता हुँदैन भनेर त्यो विषय लिएर होइन होइन दर्ता गरिसकेको थिएन अनि त्यो त्यसलाई मैले अब लास्टमा अनि फेरि मैले केन्द्रमा नि फोन गरेँ अनि अब 12 बजे तपाईँको टेबलमा छ भने त्यसलाई चाहिँ अब तोक लगाइदिनु त नि भन्ने कुरा भयो अनि तोक लगाएँ अनि फेरि हल्ला भयो मैले त्यसलाई दर्ता गर्न रोकेँ दर्ता भएन अहिले पनि रोकेँ फेरि रोकेपछि अनि त्यो रोकेर दर्ता नि गरिसके होइन उहाँले सिधै आएर अनि तानेर यहाँबाट तानेर लिएर गएर बाहिर लगेर मलाई पिट्नु भयो कुमार मण्डल हो सर होइन यो के भन्छ जानकी हेल्थ केयरको साइड वार्ड 7 कट्ठा जग्गा छ नि त्यसको चाहिँ टेन्डर इस्यु थियो हिजो हामीहरूलाई थाहा भयो थाहा भएपछि हामीहरूले यहाँ आए सबै कुरा बुझेर अनि के कस्तो छ सर यसको प्रोसेसहरू तपाईँ भन्नुभयो जे जहाँ प्रोसेस भयो उहाँसँग लिएर हामी सबै प्रोसेस पुरा गरेर यहाँ ठ्याक्कै 11 बजेर अनि हुन त हामी मान्छे त्यहाँ अगाडि पुगिसकेको थियो तर उहाँको टेबलमा मैले 11:59 पुगिसकेको छु 11:59 पुगिसकेको छु उहाँको टेबलमा 11:59 पुगेर उहाँलाई फाइल मैले दिइसकेको छु अनि फाइल दिने बेलामा उहाँ जुन हुन्छ नि अरू अरू मान्छेहरू टेन्डर गरेको हुन्छ उहाँहरूले के गर्नुभयो भने यसको टाइम पुगिसक्यो अरे उहाँको त्यो फर्म दर्ता नगर्ने होइन तोक नलाउने होइन भन्ने किसिमको उहाँले भन्नुभयो कसले जुन अरू अरू मान्छेले भरेको हुन्छ नि टेन्डर त्यो त्यो मान्छेहरूले अनि त्यो त्यही कुरामा अल्मिल्याएर उहाँलाई 20 मिनट अल्मिलाउनु भयो त्यो कुरा अल्मिले अल्मिल्याएपछि उहाँलाई त्यसपछि उहाँलाई के गर्नुभयो हाकिम त अन्त फर्स्टमा आइहाल्यो भने अब के गर्ने कसो गर्ने अनि उहाँले के गर्नुभयो सम्बन्धित निकायमा उहाँले फोन गर्नुभयो उहाँभन्दा माथिको ठाउँमा जहाँ हाकिम साहब होस् जहाँ जे होस् जहाँ होस् उहाँ फोन गर्नुभयो उहाँसँग सोध्नुभयो कि यसो यसो कुरा छ सर यसो यसो भएको थियो र उहाँ ठ्याक्कै यति बजे यतिमा हाम्रो टेबलमा आएको थियो र उहाँले चाहिँ त्यो टाइममा टेबलमा पुगिसकेको छ उसको तोक लगाउने कि नलाउने उहाँले आदेश दिनुभयो अब यदि मान्छे टेबलमा पुगिसकेको छ भने तोक लगाइदिनु तपाईँ उहाँले तोक लगाएर मलाई दिनुभयो उहाँले तोक लगाएर त्यही उहाँ त 15-20 मिनट उहाँलाई त अल्मिलाइदिनु भयो नि अनि त्यो 15-20 मिनट पछि लगाउनु भयो अनि उहाँहरूले जुन पार्टीहरू अरू अरू मान्छेले त्यहाँ टेन्डर भरेको थियो उनीहरूले उहाँ के गर्नुभयो विवाद खडा गरिदिनु भयो विवाद खडा भएपछि उहाँले अब तोक लगाएपछि त्यहाँ अब एउटा कुन एउटा अरू ठाउँमा के गर्नुपर्छ मलाई त्यो थाहा छैन त्यो त्यो रसिदिन्छ सायद त्यो ठाउँमा मैले गएँ गएपछि त्यसपछि त्यहाँबाट अब उहाँ चाहिँ उहाँलाई पनि रोक लगाइदिनु भयो उहाँहरूले अनि उहाँले त्यो रसिद काट्नु भएन त्यसपछि उहाँ यो के नाम भण्डारी भन्नुहुन्छ म त चिन्दिनँ उहाँलाई होइन उहाँले आउनुभयो डाइरेक्ट उहाँले सिधै आउनुभयो अब हाकिम साहबको त्यहाँ कालोसा मात्र माथि निकाल्नुभयो 2000 हात यहाँ हातपात गर्नुभयो त्यसपछि हामीहरू पनि अब उहाँलाई उहाँले जे गर्नुभयो मलाई त्योसँग केही सरोकार छैन उहाँले तोक लगाउनु भयो मेरो तोक लगाउनु भएन कुरा यति नै हो अनि त्यो हातपात गरेको मान्छेको तर्फबाट पनि कसैले टेन्डर भरेको थियो तपाईँले थाहा छ भरेको थियो त हो त म उहाँले आउनुभयो नभरेको भए उहाँले किन आउनुहुन्थ्यो
ठीक।